हेलो एवरीवन, गुड मर्निंग। अनि आज चाहिँ म के भिडियो लिएर आएको छु भने भाइटिकाको भिडियो लिएर आएको छु न तपाईँलाई। आज यो भाइटिकाको भिडियो चाहिँ ढिलो पनि भयो हो अपलोड गर्नुको लागि, किनभने चाहिँ अब उता माइतमा चाहिँ मेरो नेटै हुँदैन, अन्त अपलोड गर्नु पनि सकेन, एडिट गर्नु पनि सकेन, किनभने हतार हतार भयो। अनि यता आएर पनि फेरि के अरे भोलिपल्टदेखि स्कुलहरू सुरु भयो, त्यसले गर्दा एडिट गर्नु पनि पाइनँ, अन्त भिडियो अपलोड गर्नु पनि पाइनँ हो, अन्त त्यही भएर चाहिँ ढिलो भयो। अनि सर्वप्रथम चाहिँ मेरो चाहिँ 100 सब्सक्राइबर पनि पुग्यो, त्यसमा पनि म खुसी छु। तपाईँहरू सबलाई थ्याङ्क यू सपोर्ट, अझै सपोर्ट गरिदिनु अझै। अन्त सबै इमोसनलहरू हाम्रो जति पनि बाबा पिछेको फर्स्ट भाइटिका हो नि त हाम्रो, अनि त्यसले गर्दाखेरि चाहिँ हामी सबैजना इमोसनल थियौँ, अब मनमा त सबैको भइरहेको थियो, र पनि हामी मनायौँ अब। अन्त फेरि मेरो भदैनीको यो पालि लास्ट भाइटिका हो माइतबाट चाहिँ, किनभने उसको चाहिँ बिहा हुँदैछ, अब यो जनवरीमा चाहिँ बिहा छ नि त। अन्त यो त्यसको चाहिँ माइतबाट चाहिँ लास्ट भाइटिका हो, अन्त त्यसले गर्दाखेरि पनि सबैको के अरे इमोसनलहरू, हाम्रो माया प्रेम सबै चाहिँ अब मैले क्याप्चर गरेको छु हो। त्यो हेरिदिनुहोस् होला, मनोरञ्जन दिनुहोस् होला, र इन्जोय गरिदिनुहोस् ल हाम्रो भाइटिकाको ब्लगलाई। लाइक कमेन्ट सब्सक्राइब पनि गरिदिनुहोस् त्यसको साथसाथै। थ्याङ्क यू। हेलो एभ्रिवान, गुड मर्निङ, अनि सबलाई ह्याप्पी भाइटिका। अनि अहिले चाहिँ म नुहाइ धुवाइ गरेर हो, अहिले चाहिँ म नुहाइ धुवाइ गरेर अब यहाँनिर टिकाको ह्याप्पी मिलाउँदैछु हो, टिकाहरू हाल्दैछु, अब भाइटिकाको लागि रेडी पार्दैछु हो। अनि सबैलाई चाहिँ ह्याप्पी भाइटिका बरि भएन, भाइटिका भाइटिका सबलाई सबलाई। अनि अब आज दिनभरि के हुन्छ तपाईँहरूलाई म देखाउँदै जान्छु हो, अहिले चाहिँ अब यहाँ सबै रेडी पार्दैछु, अनि हेर्दै गर्नुहोस्, स्टे ट्युन। हेर्नुहोस् यी मैले चाहिँ अब सबै रेडी पारिसकेँ, अब हामी रेडी भएको छैन, सबै रेडी बनाइसकेँ, अब एकछिनमा चाहिँ हामी पूजा गर्छ बाहिर अब चाहिँ म तयारी हुन्छु हो, अन्त तपाईँहरूलाई रेडी ट्रान्जेक्सन भिडियो बनाउँदैछु, अन्त तपाईँहरूलाई अब तयारी भएर देखाउँछु ल कस्तो देख्यो भन्यो। आज चाहिँ हामी सबै नेपाली साडी नै लाउने भएको छ भाइटिकामा हो, अनि कस्तो देख्यो अनि सबैजनाहरू देखाउँछु नि ल तयारी भएर। आजको लुक चाहिँ त्यस्तै हो, यहाँ छ त्यहाँ के के पाक्दैछ, यहाँ पानी खान्छ ल, कहाँ गयो भनेको मुला कच्चा ल, मुला कच्चाको रेडी सबै पाकिसकेको छ, आलुदम इस्कुसको तरकारी पाकेको छ, दाल पाक्यो, यो चाहिँ नखानेलाई चाहिँ भेज पकाइदिएको आलुदम दामी दामी। यहाँ आगोमा चाहिँ मासु पाक्दैछ, यहाँ खुट्टाइ भैँसीको, यहाँ चाहिँ भैँसीको खुट्टा पाकिसक्यो, यहाँ चाहिँ मासु पाक्दैछ, ओछ्याउने केराको पत्ता नि त चाहियो, अब चाहिँ म यहाँ लिप्नु आँटेको माइतीहरूको लागि फुटबल चाहिँ यहाँ हजुर होइन हो, भेटाको लागि चाहियो होला, फेरि Thank you.
पटेकाले त भाइ पढ्दौ धेरै आउनु नि बोल्नु आउनु नि यहाँ बोल्नु त आउनु तपाईँ होइन बोल्नु न छिटो होइन तपाईँ बोल्नुहोस् न मजाले बोल्नुहुन्छ नि आज भाइटिकाको दिन यमुनाले आफ्नो माइतीलाई मृत्यु कालदेखि बचाए जस्तो यहाँ हाम्रा चेलीहरूले आफ्नो माइतीलाई पूजा गरिरहेको छ तेलहरू दिएर आजको दिन उहाँहरूको जति पनि खड्कोहरू छ दशाहरू छ सबै सबै नै हराएर जाओ सबै सबै बिघ्न बाधाहरू काल जस्तो डरलाग्दो देखि पनि बचाएर राखौँ सुरक्षित राखौँ भन्दै चेलीहरूले माइतीलाई पूजन गरिरहेको छ यही हो दाजु बहिनी दिदी भाइ अलिक बाक्लो भयो जस्तो छ त्यस्तै बनाइदिएको मैले कि त्यो अडिँदैन नि त फेरि राम्रो हुन्छ त्यो ठिकै छ राम्रो ठिकै छ भयो भयो ठिकै छ त बेसी लामो किन खै दिदी त हुनु दिदीले त हुँदैन गर्नु कि तर पनि फोटोमा त आयो भने के हुँदैन हाम्रो सुधा त दिदीलाई बोलाइदिनु रुवाले गर्दो त्यस्तो भएको अब यो ओखर छुने हो टाउकोमा ओखरले टाउकोमा छुने हो यता छुने यता छुने यता छुने अन्त यसो झारेर लाने हो माइतीले देख्नु हुँदैन वाटर पुगा आमा क्यामेरा खोइ चप्पल लगाइहाल्छु ल अब छुटेन खोइ मलाई लगाइदिएको उतार्नु भिडियो गर्दिनु होइन तिन खेप घुम्नु ए उयो पनि घुम्न लाग्नु पनि बहिनी पानी घोप्टो दे घोप्टो दिन न अलिअलि गरेर दुई भयो
सबलाई अलग अलग गर्नु पर्दैन हौ तेल के त्यही त्यही तेल सबलाई गर्नु सन्दीप छैन सिपु छैन अब धुपहरू घुमा घुम्नु पर्दैन घुम्नु पर्दैन तिन खेप घुम न माइतीलाई घुमा तिन खेप भयो अब सले त घुमा तिन खेप ओइ पिया पर्खी पर्खिन एकछिन भएको छैन एउटा भयो हुन्छ तिनजनाले पल्टिन त्यो भुइँमा राख्नु भुइँमा लैछ लै लु पुज अब सबलाई माइतीहरू सबलाई पुज माइतीहरूलाई पुज अब लानु बाबा प्रिया जाने गर्छ तँ ओखर पुटा जाति भएर भइदे जा किचन त बाक्लो भनिदिएको मैले अघि गर्न होस् तान्न मजाले बस्छ नि कलर बोकेर आउनु नि त लगाइदिन्छ अरे टिकाले दिएर दुईवटा माला लगाइदिने यो आस्था हो नि अहिले ल्याएको त ऊ आस्था लगाइरहेको छ तिमीहरूलाई त कस्तो एउटा बिजनेसको पनि छ है लामो हेरिदिने ल यिनीहरूको सानो सानो है त्यो दुइटा सट्टै हालिदिनु न भइहाल्यो त अन्सु दादालाई म पनि लगाइदिन्छु नि एउटा माला तिमी उता
खाइदिन्छु म त किन भन्नुहोस् त यो चाहिँ पूजा हो, पूजामा मासु राख्दैन त दार्जिलिङ उसले त फेरि तल गरिदिनु हामीले त उदम पर साँच्ची भन्दा अन्त त एकै जग्गा गऱ्यो नि भयो यो भर्खर निस्केको त्यो नेपालको त्यो उसमा पाउनेमा क्या हो मस्के गरे लगाउँदिन होला नि सायद पोते किन अब तल जानुपर्छ कपुर न पनि माला लगाएर उयो के चढाएर हुन्छ हुन्छ खाऊ तिमीहरू के खान्छस् होइन हौ मान्नु नभए पनि यसो लुगा लगाएर पर्छ त के हुन्छ है फोटोहरू खिच्नु पऱ्यो नि त सबैसँग यो टिकाको पनि दस्तुर छ नि किसिम किसिमको रङ लाउँछ खासमा चारवटा होइन सात आठ इन्द्रिणी भनेर लाउँछ कि होइन सेतो शान्तिको प्रतीक हो बिचमा सेतो पस्छ माथि निलो निलो विष्णुको प्रतीक हो रातो बिचमा बस्छ दुर्गाको प्रतीक हो त्यहाँ बिच पहेँलो त्यति चार रङ खालि नि हाम्रो कल्चरमा हिँड्नु पर्यो नि त यस्तो अरे हौ यस्तो अरे भन्यो त्यो पिए दिएर उठ्नु नानी साइज अलग प्रिया बस्न त प्रिया बस्न साइज साइज ठुलो सानो नानी तल एकै छिन् तल त्यसलाई जाऊ रे अञ्चुको वडा प्रिया दिदीलाई खै अस्तरम लाइदिउँ ठीक छ बोली तर मैले के भन्दैछु मामाले टिका लगाइदिँदै गर्यो राम्रो खै अन्छु बस्न त्यहाँ छेउमा ए अन्छु छैन टिका लगाइन्छ
दिदी बहिनी हुनु फाइदा पनि छ भन्नु भएको छ नि त माइत्री बिजी छ हेरिस होइन माइतीले दिनु पर्ने म खेलिले पो दिएछ प्लास्टिक मार्नु जाँ त लगा न भोलि तेरो कलर हेर्नु भाइ के रे बोल्नु त भन्नु न म के भन्नु अब हामी चाहिँ बाबा र आमाको कपुरमा गएको हो पानीहरू यस्तो दियोहरू चढाउनु माला चढाउनु हेर्दै गर्नुहोस् ल निस्किँदा नि त अब हामी बाबाको काकीको कपुरमा गएको हामी होइन के पो बोके के हो हामी तल बाबाको कपुर आमा बाबाको कपुरमा गएको यो चढाउनु हेलो गएको हिँड्नु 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 हिँड आएको बाबु यता चाहिँ हाम्रो आमाको कपुर यता चाहिँ हाम्रो बाबाको कपुर पहिला बाबाकोमा है त्यहाँ कसरी जान्छस् आम्बो परे त नानी चप्पलसँग जानु हुँदैन बाबाको हेरि यहाँ फुटेर कस्तो आमाको
इङ्ग्लिसले अहिले भेट्छ होला दिदी सले त ल्याउनु बिर्सेछ भाइ तेल त ल्याए नि चुट्टम्की आधी आधी ए बनाउन चुट्टम त्यति नै पुगेन होइन माथिबाट लगाउँ न त होइन मुनि नै लाउनु भनेको कुन तान्दैछु तपाईँ मैले हौ यहाँ गरेको यो दुईजना के अहिले म जङ्गलमा उपर पुग्छु माथि कोही पनि ढोक र बाबैलाई ढोक रुम गरौँ तेल हाल्थ्यो यहाँ तेल हालिरहेछु कि होइन मम्मी जिउ बडी अस्ति खरानी र उयो छ हड्डी पठाएँ मैले सुपमलाई यो त्यो सबै पाल्ने बिहे यता छ त्यो यहाँ झुम कहाँ बाबु है त्यो यहाँ यहाँ बाबु कहाँ यहाँ बाबु कहाँ यहाँ आस्थाको तरबाट ल भाइ आस्था दिदीको तरबाट यस्तोहरू खानु आँटेको यो आलुदम यो भैँसीको खुट्टा यो फिस चिल्ली मुला अचार मुला अचार सबैजना हामी दिदी बहिनीहरू बसिरहेछ यहाँ चाहिँ लु भन्नु त दिदी म चाहिँ छोरी
म खिच्दै गरेको त साइती छोरी है हेलो गाइस ओ परको नातिनी ओ जय नाघरको नातिनी जेठी नातिनी बरी भन म कान्छ म यो घरको बारी भन्नु न यस्तो गर यस्तो गर म कान्छ बुहारी जय भन्नुस कान्छ जय म कान्छ जय यो घरको माइला जय म माइला जय हैप्पी भाइटिका हैप्पी भाइटिका सरकारी चाकी लगाउँछु तपाईँ बिमार गर्नु है हेलो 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 हिँडाउनु पर्छ नि हेलो सुन्नुहोस् है यस्तो छ भने तपाईँलाई छोरा मान्छे हेलो कस्तो हुनुहुन्छ मजा आउँदैछ मजा आउँदैछ हात हलाउनु सुन्दा चाहिँ सिलगढीदेखि आउनु भएको उहाँले भान्जीहरू आइरहेको छ हाम्रो भान्जी दिदी भेना ऊ माथि भेनाहरू आउनु भेना त आउनुहोस् आउनुहोस् आउनु भेलीबाट पनि हाम्रो टिस्टा भेलीबाट कपिल भाइ छ कपिल अनि उहाँको फालो पनि एकदम गायक गायक आउनु न अब हेर्नु ल हाम्रो सिलगढीबाट हुन्छ दाजु ल डान्सर हो उहाँ चाहिँ एकदम फेमस डान्सर हो उहाँले धेरै मनोरञ्जन दिनुहुन्छ हो एकदम रमाइलो गर्नुहुन्छ र हाम्रो यहाँ दाजु पनि हुन्छ दाजु पनि सिलगढीबाटै आउनु भएको भाइटिकाको उपलक्ष्यमा सबैले इन्जोय गरिदिनुहोस् सिलगढी बस्तीबाट आएको ल आज मेरो दिदीको चाहिँ मैले खिचिरहेको छु है म भाइ हो कान्छा भाइ दिदीको दिदीहरू नाचिरहनु भएको छ र मैले खिच्दैछु
सबै इन्जोय लिदिनुहोस्। यस्तै हो हाम्रो गाउँ बस्तीको है दिपावली। यहाँ हाम्रो भान्सी आइरहनु भएको छ टिस्टाबाट। हेर्नुहोस् है हाम्रो गाउँ यस्तै छ है, हाम्रो गाउँ यस्तै छ। हेरिदिनुहोस्, मनोरञ्जन लिइदिनुहोस्, लाइक सब्सक्राइब गरिदिनुहोस् नि है। उहाँ चाहिँ मेरो बुढी हो है, एकदम इन्जोय गरिरहेछ आज हो। भाइहरू आएको छ, उहाँ चाहिँ अब हाम्रो हुनेवाला बेहुली हो। अब कति छैन, यो पालि त लास्ट हो, यो पालि त लास्ट हो। त्यसरी नै अब अर्को पालि के हो पछि हाम्रो कान्छा भेना कान्छा भेना। एकदम रमाइलो मान्छे हो, रमाइलो मान्छे छ। अब मेरो त साथी छ हो, दामी छ मेरो सालो। उहाँ चाहिँ स्कुलको टिचर पनि हुनुहुन्छ, आर्ट टिचर हो। तपाईँहरूले कुनै आर्ट्सको उयसमा तपाईँले केही सजेसनहरू लिनुहुन्छ भने उहाँदेखि लिनु सक्नुहुन्छ। उहाँ चाहिँ एकदम दामी आर्ट्स गर्नुहुन्छ, अनि स्कुलमा टिचर पनि हुन्छ, सप्तक स्कुलमा। र तपाईँहरूले यसो तपाईँले उहाँको आर्ट्स विषयमा केही जानकारी लिनुहुन्छ भने उहाँदेखि लिनु सक्नुहुन्छ। र मोबाइल नम्बर पनि हामी हालिदिन्छौँ, तपाईँहरूले नानीहरूलाई पठाउनुहोस्, सिकाउनुहोस् है। आर्ट्स पनि एउटा हाम्रो कला, उयो राम्रो हो है। हल्का रमाइलो तास भइरहेछ, तास अहिले भर्खर गेम चाहिँ यता भेनाले खानुभएछ। हेर्नुहोस् है गाइस, यता गेम खाने मान्छे चाहिँ यता ए बेसी होइन, 10 रुपियाँ झ्यापझ्यापे अरे, 20 रुपियाँ ए 20 झ्यापझ्यापी, 20 झ्यापझ्यापे अरे। लु यता बिट्टु दाजु हुन्छ, यहाँ त भयङ्कर डान्सर हो नि, फेरि सिलगढीको भयङ्कर हो नि। यहाँ दाजु पनि सिलगढीबाट आउनु भएको, हाम्रो दाजु हो, हाम्रो